मैले अन्यायमा परेको एउटा न्याय भक्त हुँ र म र सर्वोच्च अदालत मेरो लागि न्यायको मन्दिर हो. तपाईँले निर्वाचन आयोगले चाहिँ जुन हदम्याद थियो त्यो हदम्याद सकिँदै गर्दा पनि म माथि चाहिँ नियोजित रूपमा षड्यन्त्र गर्यो भनेर अदालतमा जानुभयो. अदालतमा गइसकेपछि न्यायालयमाथि विश्वास नलाएर तपाईँ रोडमा आउनुभयो कि न्यायालयमा जुन कुराहरू बहस भइरहेको प्रक्रियामा गइरहेको कुरामा अदालतमा आउँदैन अदालतमा भइरहेको कुरामा सडकसम्म आउँदाखेरि तपाईँमाथि नै थप प्रश्न आउँछ जस्तो लाग्दैन? एकदमै मलाई लाग्छ म स्पष्ट पार्ने तपाईँले मौका पनि दिनुभयो. यो मैले न्यायमा लयमाथि दबाब दिन खोजेको होइन. आज हाम्रो त्यहाँ बहस हुनेवाला छ, पेशी परेको छ. एकदमै भाग्यको कुरा भन्नुपर्छ, हिजो मात्र रिट दर्ता गरेका छौँ र सबैको एउटा प्रार्थना स्वरूप होला आजै हामीले पेशी पाएका छौँ होइन. हाम्रो बहस हुन्छ र एउटा पक्कै पनि एउटा राम्रो निर्णय हाम्रो परिवर्तनको पक्षमा न्यायको पक्षमा आउँछ भन्ने हामीलाई विश्वास छ. यो कुनै पनि भर्सना होइन, यो निर्वाचन आयोगले राख्नुभएको गर्नुभएको एउटा बदनियतपूर्ण ढङ्गले गरिएको जुन एउटा निर्णय छ त्यसप्रति जनमानस उर्लेर आउनुभएको एउटा जनसागरको एउटा समर्थन देखाउने उहाँहरूको प्लेटफर्म हो. मैले र हामीले हाम्रा साथीभाइहरूले पनि यसलाई अपडेट गराइराख्नु भएको छ. यो आजको हिजोसम्म हामी भर्सना पनि गरिरहेका थियौँ निर्वाचन आयोगप्रतिको निर्णयमा चाहिँ मैले भन्दा पनि मेरा समर्थक शुभचिन्तक ज्यूहरूले जुन एउटा असहमति जनाइराख्नु भएको थियो त्यसको एउटा उदाहरण हो, त्यसको एउटा आवाज हो यो होइन. तर आज हामी यहाँ निर्णय कुरिरहेका छौँ, बहस पेशी पर्खिरहेका छौँ. हामीले त्यहाँ त पर्खिन मिल्दैन नि त, हामीसँग यो एउटा हाम्रो प्लेटफर्म छ नि त, प्लेटफर्म बनेको बनाइदिएकै छ होइन. सो यही प्लेटफर्ममा बसेर हामी निर्णय कुरिरहेका छौँ, पेशी पर्खिरहेका छौँ. र यो भन्दै गर्दा हामीले यो अपडेट हाम्रा यो उहाँहरू त सबै आवाज बोकेर आउनु भएको छ नि त, उहाँहरूले अपडेटहरू मागिराख्नु भएको छ, त्यसैको एउटा चाहिँ प्लेटफर्म हो यो भन्न चाहन्छु. विशेष गरी पुराना राजनीतिक दलहरूबाट म के स्पष्ट पार्न चाहन्छु भने न्यायालय भनेको न्यायको मन्दिर हो. हामीले अन्तिम आस्था राख्ने न्यायको आस्था राख्ने भनेकै सम्मानित सर्वोच्च अदालत हो. त्यसलाई कुनै पनि सोर्सले बाहिरी शक्तिले चाहिँ दिग्भ्रमित अथवा भनौँ त्यसलाई प्रभावित पार्ने प्रयास गर्नु हुँदैन भनेर पनि मान्यता म राख्दछु. तपाईँले यो मान्यता राखिरहँदा पुराना राजनीतिक दलबाट यो दलको यो देशको चाहिँ अवस्था चेन्ज भएन, व्यवस्था चेन्ज हुँदै गर्दा पनि भनेर तपाईँहरू नयाँ राजनीतिक दलमा नयाँ युवाहरू उम्मेदवारको रूपमा हामी चाहिँ अब देश बनाउँछौँ भनेर अगाडि आइरहँदा विशेष गरी विभिन्न ठाउँमा सेटिङका राजनीति हुन्छ, पुराना दलहरूले सेटिङ गर्छन् भनिरहँदा सर्वोच्च अदालतमा त्यो सेटिङ छैन र मैले साँच्चै नै न्याय पाउँछु भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? अब यस्तो छ, अस्पतालमा एउटा बिरामी उपचारको लागि जाँदै गर्दा यो अस्पतालबाट मैले पक्कै उपचार पाउँछु, म निको हुन्छु, म बिमार छु भन्ने आस्था लिएर विश्वास लिएर जाने हो नि त. यो भित्रको डक्टरले चलखेल गर्ला, उसले कसैसँग सेटिङ गर्ला र म भोलि मृत्युसम्म पुगौँला भन्ने शङ्काले गयो भने त उपचार पनि राम्रो हुँदैन नि त होइन. आधा प्रतिशत के हुन्छ भन्दाखेरि उपचार चाहिँ आधा प्रतिशत चाहिँ आस्थाले विश्वासले मनोबलले हुन्छ कि. मनोबलले धेरै रोगहरू जित्न सकिन्छ भने नि त्यसरी नै मनोबल उच्च राखेमा न्यायको नजिक पुग्न सकिन्छ भन्ने पनि मलाई विश्वास छ. म अहिले अन्यायमा परेको एउटा न्याय भक्त हुँ र म र सर्वोच्च अदालत मेरो लागि न्यायको मन्दिर हो. म न्यायको मन्दिरमा न्याय माग्न जाँदै गर्दा मैले पूर्ण विश्वास लिएर जाने हो. मलाई विश्वास छ मैले न्याय पाउनेछु भन्ने विश्वास छ. त्यहाँ कुनै पनि राजनैतिक चलखेल सेटिङ अथवा बाहिरी शक्तिको प्रभाव पर्दैन भन्ने मलाई पूर्ण विश्वास छ. तपाईँले स्वस्थ नेपाली सायद खुसी नेपाल कि के सुखी नेपाली भन्ने नारा लगाउनु भएको रहेछ. तपाईँ एउटा डक्टर भएको हिसाबले स्वास्थ्यमा विशेष गरी ज्ञान भएको हिसाबले त्यो स्लोगन राख्नुभएको या यो साँच्ची नै स्वस्थ नेपाली भइसकेपछि मात्रै सुखी नेपाल हुन्छ या नेपाली हुन्छ भन्ने? एकदमै हामीलाई कोभिडको तीन पटकको महामारीले बुझाइसकेको छ नि त स्वास्थ्य कति महत्त्वपूर्ण रहेछ भनेर. हामीले खाद्यान्न उद्योगहरू बन्द गर्नुपर्ने अवस्था थियो, हरेक कल कारखाना विद्यालय भनौँ न होइन, हरेक भनौँ खेलकुदका भएदेखि लिएर थिएटर्सहरू हरेक उद्योग कल कारखानाहरू चाहिँ हरेक क्षेत्र ठप्प हुँदा पनि अस्पताल त हामीले बन्द गर्ने हिम्मत पनि गर्न सकेनौँ पनि त्यो अवस्थै थिएन नि होइन. हामीले राज्यको हरेक स्रोतहरू प्रयोग गरिरहेको राख्दा पनि स्वास्थ्यमा हामीले उपकरणहरू थप्न नसकेर होइन, स्वास्थ्य सेवा जति चाहिन्थ्यो जति आवश्यक थियो त्यो पुर्याउन नसकेर कतिले ज्यान गुमाउनु पर्यो भन्नुहोस् त, सम्झनुहोस् त त्यो क्षण. बरु कति व्यक्तिहरूले हाम्रा जनताले गमलैमै पनि उमारेर खाए नि त, कौशी खेती नै गरेर पनि खाए नि त, तर अस्पताल नभएर के बिजोग थियो भन्नुहोस् त, अक्सिजन नभएर के बिजोग थियो भन्नुहोस् त. त्यसैले म भन्न चाहन्छु स्वास्थ्य मात्र तपाईँले उठाइराख्नु भएको छ भन्ने जुन आरोप मलाई लागेको छ नि, वास्तवमै भन्नु भने स्वास्थ्य नै
एकदमै ठुलो महत्त्वपूर्ण आवश्यक चीज हो नि त हैन एक व्यक्ति जब स्वस्थ रहन्छ तब नै उसले धन आर्जन गर्न सक्छ उ उत्पादनशील हुन्छ उले शिक्षा आर्जन गर्न सक्छ हरेक क्षेत्र चाहिँ स्वस्थसँग जोडिएको हुन्छ यो एउटा मल्टी डाइमेन्सनल भन्छ नि बहुआयामिक क्षेत्र हो त्यो कारणले जब एक व्यक्ति स्वस्थ हुन्छ ऊ सुखी हुन्छ ऊ खुशी हुन्छ ऊ समृद्ध हुन्छ ऊ उत्पादनशील हुन्छ ऊ शैक्षिक पनि हुन्छ हैन भनौं न त्यो सबै कुरा अब फेरि स्वस्थ भन्नाले भौतिक स्वास्थ्य मात्र होइन सामाजिक स्वास्थ्य पर्छ राजनैतिक स्वास्थ्य पनि पर्छ नैतिक स्वास्थ्य पर्छ हैन त्यसै गरिकन मानसिक स्वास्थ्य पर्छ त्यही भएर जब एउटा स्वस्थ व्यक्ति हुन्छ भने स्वस्थ नागरिकहरू हुन्छन् भने एउटा समाज स्वस्थ हुन्छ समाज स्वस्थ भएमा मात्र राष्ट्र स्वस्थ हुन्छ सुखी हुन्छ समृद्ध हुन्छ त्यो कारणले यो एउटा स्लोगानले चाहिँ ठूलो आवाज बोलेको छ जनताको 3 करोड नेपालीको आवाज बोलेको छ भन्न चाहन्छु ठूला राजनीतिक दलले विशेष गरी केही स्वतन्त्र व्यक्तिहरूले विजय हासिल गरिसकेपछि अहिलेका नयाँ राजनीतिक दल नयाँ व्यक्तिहरू जो उम्मेदवार छन् उनीहरू चाहिँ हामी सङ्घर्षबाट आएको उनीहरू चाहिँ फेसन या फेसनको रूपमा आइरहेछन् भनेर आरोप लगाइरहेछन् यसमा कति सत्यता अब म यस्तो भन्न चाहन्छु जुन एउटा आजसम्म स्थापित दलहरू हुनुहुन्छ उहाँहरू पनि हिजोको आज स्थापित हुनुभएको होइन नि त लामो वर्षको इतिहास छ उहाँहरूको सङ्घर्ष छ हामी युवा हुँदै गर्दा अहिले मैले अब हामी युवाहरू राजनीतिमा जो प्रवेश गरिरहेको छौँ उहाँहरू पनि युवा हुँदैदेखि नै राजनीतिमा प्रवेश गर्नुभएको हो विभिन्न व्यवस्थाहरू परिवर्तन गर्नुभयो आज गणतन्त्र लोकतन्त्र जुन एउटा हामीले उपभोग गरिरहेका छौँ यो फ्रिडम जुन हामीले पाइरहेका छौँ उहाँहरूकै देन हो त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनैपर्छ सम्मान गर्नैपर्छ त्यो आफ्नो ठाउँमा छ तर अब त देश कहिलेसम्म विकासोन्मुख भएर अड्किरहने कहिलेसम्म शिक्षा स्वास्थ्य रोजगारी जस्ता समस्याहरू चाहिँ समस्यै मात्रै भएर अल्झिरहने अब देशले निकास खोजेको छ अब विकास खोजेको छ देशले त्यो विकासको लागि चाहिँ अब हामी यो युगका युवाहरू आएका छौँ हिजोका युगका युवाहरू उहाँ हुनुहुन्थ्यो उहाँहरूले सङ्घर्ष गर्नुभयो व्यवस्था हामीलाई दिनुभयो अब अवस्था परिवर्तन गर्न यस युगका हामी नयाँ युगका नयाँ युवाहरू आएका छौँ अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टी जो भर्खर भर्खर खुलिएको नयाँ दल हो जसका सभापति रवि लामिछाने हुनुहुन्छ यो दलले कतिपयले राष्ट्रिय दल पनि हुँदैन 3% पनि कटाउँदैनन् भन्ने कुरा पनि छ यो दलले 3% कटाउँछ राष्ट्रिय दल बन्छ भन्ने कुरामा तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ म विश्वस्त छु किनभने हामीले देशैभरिबाट हरेक क्षेत्र वर्ग होइन उमेर भयो र विभिन्न दलभित्रै आबद्ध भएका व्यक्तिहरूबाट पनि समर्थन पाइरहेको अवस्था छ हामी मात्र होइन सशस्त्र रूपमा उठ्नुभएका हरेक स्वतन्त्र व्यक्तिहरूले अहिले एकदमै राम्रो समर्थन पाइराख्नु भएको छ किन भन्दा परिवर्तनको आवश्यकता महसुस भएको रहेछ नि त कहिले हामीले सही उम्मेदवार पार्छौँ कहिले हामीले चाहिँ सही उम्मेदवार पाउँछौँ र सही ठाउँमा भोट हाल्न पाउँछौँ भनेर चाहिँ जनता पर्खिराख्नु भएको रहेछ कि त्यसैको विकल्प बनेर त्यसैको उत्तर बनेर होइन चाहिँ हामी उदाएका छौँ हामी आएका छौँ त्यही भएर म विश्वस्त छु राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ विकल्पको रूपमा उदाएका पार्टीहरूले पक्कै पनि आमूल परिवर्तन स्थापित गर्न सफल हुनुहुन्छ तपाईँलाई म तर विचारलाई धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू